जनचासोको यो विशेष श्रृङ्खलामा स्वागत छ। म कार्यक्रम प्रस्तुता रमा भट्टराई। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ दुहु गाउँपालिका दार्चुलाका अध्यक्ष कुलेन्द्र बहादुर कार्की। आउनुहोस् कार्यक्रम सुरु गरौँ। स्वागत छ अध्यक्षजी। धन्यवाद। नमस्कार। केमा व्यस्त हुनुहुन्छ आजभोलि? आजभोलि हाम्रो पार्टीको जिल्ला अधिवेशन, क्षेत्रीय अधिवेशन चलिरहेछ। त्यही काममा व्यस्त छु अहिले। यहाँलाई पहिलो प्रश्न मेरो, स्थानीय सरकारको यहाँले पहिलो कार्यकाल लगभग सकिन लाग्यो। समग्रमा यहाँको कार्यकाललाई आफूले मूल्याङ्कन गर्नु पर्दाखेरि कस्तो पाउनुहुन्छ? तपाईँले भने जस्तै प्रथम सङ्घीयता पश्चात स्थानीय तहको संरचना बनेपछिको पहिलो स्थानीय तहको नेतृत्व गर्ने शुभ अवसर जनताले मलाई दियो र स्वाभाविक रूपमा राज्य पुनर्संरचना पश्चात सङ्घीयताको मोडेलमा राज्य गइसकेपछि नयाँ संरचना अनुरूपको कानुनी व्यवस्थापन, भौतिक व्यवस्थापन लगायतका नयाँ एउटा अभ्यासको सुरुवात भयो र यस क्रममा थुप्रै प्रकारका चुनौतीहरू र सम्भावनाका बीच हामीले यो कार्यकाल पुरा गऱ्यौँ र यो अवधिभित्र जुन उद्देश्यका साथ सङ्घीयताको परिकल्पना भएको थियो र संविधानले स्थानीय जनताहरूलाई स्वशासनको जुन अधिकार दिएको थियो त्यो अधिकार परिपूर्तिका क्षेत्रमा कानुनी व्यवस्थापन गर्ने र आम जनताहरूलाई जुन अधिकारको निक्षेपण भएको छ त्यसको अनुभूति दिलाउने सन्दर्भमा ती चुनौतीहरूलाई छिचोल्दै केही उपलब्धिहरू पनि भएका छन् र केही समस्याहरू पनि अहिले पनि यथावत रहेका छन्। अहिले अब यो अन्तिम समय यहाँलाई लाग्यो भने हैन, मैले काम गरेको चाहिँ यति काम चाहिँ यो मेरो 2-3वटा कामले चाहिँ जो मेरो हृदयको नजिक छ त्यो काम गर्न पाएँ, म सन्तुष्ट छु भन्ने खालको त्यस्तो खालको 3वटा कामहरू केही छ? अहिले हामीले मूलभूत रूपमा हामी स्थानीय तहमा निर्वाचित हुँदै गर्दा पनि हामीले आम जनताका माझ 2-3वटा इस्युहरूलाई बढी उठाएका थियौँ। एउटा राजनीतिभित्रको भ्रष्टीकरण, जसलाई हामी सुशासन भन्न सक्छौँ। सुशासनको अभावका कारणले हाम्रा व्यवस्थाहरू, हाम्रा पद्धतिहरू आलोचित रहे, राजनीतिक नेतृत्व पनि आलोचित रह्यो र यसलाई हामी सुधार गर्छौँ, सुशासन स्थापित गर्छौँ भन्ने एउटा थियो। र त्यस पछाडि खास गरिकन सामुदायिक विद्यालयहरू शिक्षाका क्षेत्रमा जुन अब विद्यार्थीहरू घट्दैछन्, आम एउटा अभिभावकहरूको, विद्यार्थीहरूको सरकारी स्कुलहरूप्रति वितृष्णा बढिरहेको जुन अवस्था छ यसलाई हामी सुधार गर्छौँ। र त्यस्तै विकट क्षेत्रहरू जहाँ स्वास्थ्यका सामान्य आधारभूत कुराहरूको पनि पहुँच छैन, ती ठाउँहरूमा हामी सामान्य आधारभूत स्वास्थ्य सेवाहरू उपलब्ध गराउँछौँ। र साथसाथै युवा पिँढी तन्नेरी जुन हाम्रो जेनेरेसन छ त्यो जेनेरेसनको अगाडि विकल्प या त सरकारी जागिर पाउनु पर्यो, सरकारी जागिर पाएन भने खाडीतिर जाने, मलेसियातिर जाने, अलिकता कुनै एलिट परिवारको हो भने अलि सम्पन्न देशतिर जाने विकल्प बाहेक अरू विकल्प नदेख्ने युवाहरूको जुन एउटा अवस्था थियो त्यसलाई हाम्रै भूमिमा, हाम्रै बाटोमा सम्भावनाहरू खोज्ने र उनीहरूलाई आफ्नो माटोतिर फर्काउने भन्ने कुरा थियो। र त्यस्तै जुन भौतिक पूर्वाधारहरू छन्, न्यूनतम भौतिक पूर्वाधारहरू अगाडि बढाउने र न्यूनतम सेवा सुविधाहरू जनतालाई पुर्याउने भन्ने थियो। र यही क्षेत्रमा हाम्रो 4 वर्षको जुन कार्यकाल छ, हाम्रा नीति कार्यक्रमहरू, वार्षिक बजेटहरूलाई हामीले यिनै कुराहरूमा केन्द्रित गऱ्यौँ र यी क्षेत्रहरूमा अप्टिमम सफलता प्राप्त भयो भनेर म दाबी गर्दैन, तर हिजोको भन्दा हामीले जनताले अनुभूति हुने गरेर केही उपलब्धिहरू हामीले हासिल गरेका छौँ। अहिलेको युवा पुस्ता म्याक्सिमम रूपमा चाहिँ लागु औषध दुर्व्यसनको शिकार भइरहेका छन्। पालिकामा यसबाट बचाउनको लागि चाहिँ के गर्नुभएको छ, के पहल गर्नुभएको छ?
त्यो सत्य कुरा हो। अब युवा पिँढी इनर्जेटिक हुन्छ र अलि डाइनामिक पनि हुन्छ। यो बायोलोजिकली पनि जैविक रूपमा पनि यौवन अवस्था किशोरावस्था भनेको अलि एक्टिभ हुने अवस्था हो र यो एक्टिभ हुने अवस्थामा अब युवाहरूले कुनै सृजनात्मक क्षेत्र प्राप्त गर्न सकेनन्, सृजनात्मक क्षेत्रमा संलग्न हुने अवसर प्राप्त गरेनन् भने लागु पदार्थ दुर्व्यसनतिर, विभिन्न प्रकारका विकृति विसङ्गतिहरूतिर युवाहरू आकर्षित हुने गर्छन्, जाने गर्छन्, बाध्यताले परिवेशले जाने गर्छन्। र अहिले अब युवाहरू एकातिर शैक्षिक बेरोजगारहरू र दोस्रोतिर जुन हाम्रो स्थानीय स्रोत साधनहरू छ त्यो स्रोत साधनमा व्यवसायिकीकरण गर्ने, त्यसमा एउटा स्वावलम्बनमा जोडिने कुरामा हामीले जोड्न नसकेका कारणले युवाहरू अलिकता अब हाम्रो गाउँपालिकाको हकमा कुरा गर्दाखेरि धेरै अब यो ड्रगिस्ट, अब यो ब्राउन सुगरहरू, अब त्यस्तो कुरा नभए पनि मदिरातिर बढी आकर्षित हुने, जुवा तासतिर आकर्षित हुने, त्यस्तो प्रकारको विकृतिहरूमा युवाहरू अब फसेको देखिन्छ। र यसको मूल कारण भनेको युवाहरूलाई हामीहरूले एउटा बिजनेसमा, एउटा व्यवसायमा, एउटा पेसामा हामीले संलग्न गर्न नसकेकै कारणले उहाँहरू बरालिनु भएको हो। र उहाँहरूलाई हामीहरूले खालि एउटा जागिरमुखी मानसिकता नभएर हामीसँग भएका उपलब्ध साधन स्रोतहरूमा केही श्रम र सिप जोडेर, प्रविधि जोडेर केही आय आर्जन गर्न सकिन्छ भन्ने एउटा उत्साह जगाउन सक्यौँ भने यो लागु पदार्थ दुर्व्यसनमा युवाहरू बरालिने जुन प्रवृत्ति छ यो प्रवृत्तिलाई हामी दीर्घकालमा हल गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अहिले निराशावादी भइरहेका छन् युवा पुस्ताहरू, उनीहरूलाई जीवनप्रतिको आशा जगाउने काम चाहिँ पालिकाले गर्छ कि गर्दैन? सरकारको त दायित्व पनि हो नि गर्नुपर्ने। यहाँहरूले के पहल गर्नुभएको छ? तपाईँले एउटा कटु सत्य भन्नुभएको छ। अहिले अलिकता युवाहरू निराशावादी, नेगेटिभिजममा ग्रसित छन्। अब एउटा त अब म कुनै एउटा शिक्षित युवा होला, त्यो शिक्षित युवाले मैले यति पढेँ, जागिर पाएन, अरू पेसातिर जोडिन सक्ने सम्भावना छैन र त्यसरी एउटा फ्रस्ट्रेसनको अवस्थामा एउटा समूह छ। र त्यस्तै गरिकन अब युवा कुनै सम्भावनाहरू नदेखिसकेपछि त्यस पछाडि हरेक कुरालाई नकारात्मक रूपमा लिने, अब एउटा नेगेटिभिजमको शिकार भएको अवस्था छ। र सबैभन्दा ठुलो चुनौती म युवा पिँढीमा के देख्छु भने हामीले श्रमलाई सम्मान गर्ने, श्रम गरेपछि हाम्रै पालिकामा अर्थात् हाम्रै देशमा उपलब्ध रहेका साधन स्रोतहरूबाट पनि हामी हाम्रो जीवन निर्वाह गर्न सक्छौँ, व्यावसायिक बन्न सक्छौँ, हामी आर्थिक समृद्धि प्राप्त गर्न सक्छौँ भन्ने एउटा श्रमप्रतिको सम्मान जगाउन सकिएको स्थिति छैन। नगदमुखी तुरुन्तै अब धेरै तलब प्राप्त भए हुन्थ्यो, करोडौँ पैसा कमाउन पाए हुन्थ्यो भन्ने ढङ्गको एउटा नगदी मानसिकता छ। र हामीसँगै भएका उपलब्ध साधन स्रोतहरूलाई युटिलाइज गरेर केही गर्न सकिन्छ भन्ने रोल मोडेलहरू हामीले केही युवाहरूलाई निकाल्न सक्यौँ भने यो जुन नेगेटिभिजम छ, नकारात्मक सोच राख्ने जुन प्रवृत्ति छ, यसमा कमी ल्याउन सकिन्छ। र त्यसका लागि तपाईँले भने जस्तै स्थानीय तहको महत्त्वपूर्ण रोल रहन्छ नै। र त्यसका लागि हामीहरूले युवाहरूलाई अब एउटा श्रमसित जोड्ने, रोजगारसित जोड्ने, रोजगारभन्दा पनि स्वरोजगारसित जोड्ने, श्रमप्रति सम्मान गर्ने प्रवृत्तिको विकास गर्ने का लागि हामीले सुरुको आर्थिक वर्षदेखि नै युवा केन्द्रित हामीले केही रोजगारमूलक, स्वरोजगारमूलक कार्यक्रमहरू लन्च गर्दै आएका छौँ। अब कुरा गरौँ एउटा विकासलाई दिगो बनाउनको लागि जनता र सरकार बिचको जुन दूरी छ त्यसलाई कम गर्नुपर्छ, कम हुनुपर्छ। जति दूरी कम भयो त्यति विकास चाहिँ दिगो हुन्छ भन्ने मान्यता छ। यहाँको पालिकावासी र यहाँहरू बिचको सम्बन्ध कतिको छ?
कति दूरी त्यो कम छ? विकासको वास्तवमा ओनरसिप जबसम्म हामीले सम्बन्धित जनताले ओनरसिप लिँदैनन् तबसम्म विकास तपाईँले भने जस्तै सस्टेन हुन सक्दैन। र अहिलेको एउटा ठुलो च्यालेन्ज, एउटा चुनौती, अब राज्य भनेको दिने चिज मात्रै हो र आम जनता भनेको हामी लिने पक्ष मात्रै हौँ भन्ने मनोविज्ञानको विकास भएको छ। हाम्रो स्कुलिङ राजनीतिक दलहरू सत्तामा जाने, प्रतिपक्षमा बस्ने राजनीतिक पार्टीहरूले हामीले स्कुलिङ के गर्यौँ भने हामी यो दिन्छौँ त्यो दिन्छौँ भनेर ललिपपहरू दिने र एक किसिमले आम जनताको मगन्ते मानसिकता, विकासमा जनता महत्त्वपूर्ण पार्टनर हुन्। सरकार चाहे स्थानीय सरकार होला, चाहे प्रदेश होला, चाहे सङ्घ होला, त्यो एउटा सहजीकरण गर्ने पात्र हो र यसको महत्त्वपूर्ण हिस्सेदार आम जनता हुन् र विकासमा जनताको पार्टिसिपेसन, सहभागिता हरेक एङ्गलबाट हुनुपर्दछ भन्ने प्रवृत्तिको विकास हाम्रो राजनीतिक पद्धतिले गर्न सकेन। त्यस कारणले अहिले अब आम जनतामा अब कुनै ठाउँमा सामान्य श्रमदान गरेर, अर्थात् आम जनता आफै सहभागी भएर सामान्यभन्दा सामान्य काम गर्नुपर्ने छ। उदाहरणका लागि कुनै विद्यालयमा टोयलेटको ढोका मर्मत गर्नुपर्ने अवस्था आयो भने त्यहाँनिर विद्यालय व्यवस्थापन समिति अग्रसर नहुने, अभिभावक अग्रसर नहुने, तुरुन्तै ओडालाई धाइहाल्ने, नेतालाई धाइहाल्ने, यस्तो प्रकारको एउटा विकासको जुन एट्याचमेन्ट हुन्छ जनताको अलि टाढिँदै गएको र सबै जिम्मा अब राजनीतिक पद्धतिको, सरकारको, हाम्रो चाहिँ पार्टिसिपेसन अब विकासमा न्यूनतम पनि हुनुपर्छ भन्ने मानसिकता बिस्तारै हराउँदै गएको एउटा चुनौती छ। जसले गर्दाखेरि एकातिर त्यो विकास भएका जुन चाहे भौतिक विकास होला, चाहे सामाजिक आर्थिक विकास होला, त्यो विकासका संरचनाहरूप्रति पनि जनताको अपनत्व सिर्जना भइरहेको छैन। अहिले विद्यालय भवन बनायो, 2 दिनमा त्यो विद्यालय भवन अब तोडफोड हुने, त्यहाँ अब संरचनाहरू भत्किने, खानेपानीहरू भत्किने, अथवा त्यसको यो संरचनामा हाम्रो पनि कन्ट्रिब्युसन छ, हामीले पनि ठुलो एक्सर्साइज गरेर कन्ट्रिब्युट गरेर यो संरचना बनेको, यसको संरक्षणको जिम्मेवारी हामीले लिनुपर्छ भन्ने ढङ्गको प्रवृत्ति बिस्तारै हराउँदै गएको हो कि आम जनताहरू खालि अब प्राप्त गर्ने मात्रै मानसिकता हो कि सहभागिताको मानसिकता बिस्तारै घट्दै गएको हो कि भन्ने पनि देखिन्छ। पहल कहाँनिर हुन सक्छ? यो दूरीलाई घटाउनको निमित्त हामीले चौतर्फी प्रयत्न हुनुपर्छ जस्तो मलाई लाग्छ। एउटा त खास गरेर फर्मल एजुकेसन महत्त्वपूर्ण माध्यम हो। हाम्रो फर्मल एजुकेसनले राष्ट्र निर्माणको जिम्मेवारी हामी धेरै ठाउँहरूको एउटा रेफरेन्स लिन सक्छौँ। जस्तो हामी विकसित देशहरू भनेर भन्छौँ। तपाईँको जापानको अवस्था हिरोसिमा नागासाकीमा बम विस्फोटन पश्चात, सेकेन्ड वर्ल्ड वार पश्चात पुरै तहस नहस भएको स्थिति थियो। तर 2-4 वर्षमै जापानले रिकभरी प्राप्त गर्यो र त्यो रिकभरी प्राप्त गर्ने सन्दर्भमा सरकारको रोलले मात्रै सम्भव भएको थिएन। त्यहाँका जनताहरूले दिनमा 8 घन्टा 12 घन्टा खाली खाना मात्रै सरकारबाट प्राप्त गरेर श्रम गरेका थिए, चाहे भौतिक पूर्वाधारका क्षेत्रमा होला, चाहे उद्योग कल कारखानामा होला। र यो चेतना औपचारिक शिक्षाका माध्यमबाट पनि एउटा विकासको महत्त्वपूर्ण हिस्सेदार हामी हौँ र यसको अगुवाई हामीले गर्नुपर्छ, हाम्रो सहभागिता हुनुपर्छ भन्ने चेतना फर्मल एजुकेसनका माध्यमबाट पनि जानुपर्छ। र दोस्रो, अनौपचारिक शिक्षाका माध्यमहरू जस्तो तपाईँहरू मिडियाका साथीहरू हुनुहुन्छ, मिडिया हाउसहरू छन्, यसले पनि अब जनतालाई मगन्ते मात्रै बनाउने स्कुलिङ गर्ने होइन कि केही कामहरू आफैले पनि गर्नुपर्छ। आफ्नो टोल सुधारका लागि, आफ्नो पालिका सुधारका लागि, आफ्नो देश सुधारका लागि आफूले सक्ने कन्ट्रिब्युसन हामीले पनि गर्नुपर्छ भन्ने ढङ्गको एउटा अनौपचारिक एजुकेसन, अनौपचारिक क्षेत्रबाट पनि जानुपर्छ। र थर्ड एउटा क्षेत्र, महत्त्वपूर्ण क्षेत्र, हामी राजनीतिक पार्टीहरू र नेतृत्व गर्ने मान्छेहरू, हामीहरूले भोट ब्याङ्क स्थापना गर्ने नाममा मान्छेलाई खालि अब
एउटा भिकारी जस्तो बनाउने, यो दिउँला त्यो दिउँला मात्रै भन्ने नभएर हाम्रा राजनीतिक पार्टीहरूले पनि जनतालाई आफ्ना जुन वर्करहरू छन्, आफ्ना कार्यकर्ताहरू छन्, ती कार्यकर्ताहरूलाई विकासमा सहभागिता, श्रमदान गर्ने होला अथवा कुनै गाउँ टोलको बस्ती सुधारका निमित्त सानोतिनो कन्ट्रिब्युसन गर्ने होला, त्यस्ता कामहरूमा संलग्न गराउँदै आम जनतालाई पनि विकासमा हाम्रो सहभागिता महत्त्वपूर्ण हो भन्ने आभास हामीले चौतर्फी ढङ्गबाट दिन सक्यौँ भने यो समस्या हल हुन सक्छ जस्तो लाग्छ। तर अहिले अब हाम्रो सबै साइडबाट जनतालाई माग्ने मात्रै बनाउने प्रकारको ओरिएन्टेसन भएको देखिन्छ र यसलाई हामीले चौतर्फी सुधार गर्नुपर्छ र यसको महत्त्वपूर्ण पहल कदमी चाहिँ राजनीतिक नेतृत्वले नै लिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो अहिलेको अवस्था हेर्दाखेरि चुनावी प्रक्रिया चाहिँ अब यो दक्षिण एसियाली देशहरूमा नै महँगो छ होइन, त्यसमा पनि नेपाल, भारत लगायतका देशहरू त चुनावमा करोडौँ खर्च गर्नुपर्ने अवस्थामा छन्। चुनावमा लगानी बेसरी गर्ने, खर्च गर्ने र चुनाव जितिसकेपछि त्यो नेताहरूले पनि, जनप्रतिनिधिहरूले पनि त्यही उठाउन र त्यही भरपाई गर्नको लागि भए पनि भ्रष्टाचार गर्नुपर्ने अवस्था सिर्जना भएको छ। हाम्रो चुनावलाई चाहिँ अब यो खर्चिलो चुनाव प्रक्रियालाई चाहिँ नियन्त्रण गर्नको लागि के गर्नुपर्छ होला जस्तो लाग्छ? त्यो सर्लङ्ग देखिएको विषय हो, यसमा लुगाउनु पर्ने विषय छैन। चुनावमा अत्यन्त विकृतिहरू आएको छ। अब लोकतन्त्रको एउटा सुन्दर पक्ष भने चुनाव हो, तर यो चुनाव अत्यन्त विकृत भएको अवस्था छ। तपाईँले भने जस्तै मुनि मसलले मात्रै चुनाव जितिन्छ भन्ने एउटा स्थापित मान्यता जस्तै भएको अवस्था छ। राजनीतिक पार्टीहरूले उम्मेदवार छनौट गर्दा जनतामा भिजेको लोकप्रिय मान्छे, काम गर्न सक्ने मान्छे, इफिसियन्सी भएको मान्छे भन्दा पनि को मान्छेले खर्च गर्न सक्छ, को मान्छेले अब बढी मान्छेलाई मोबिलाइज गर्न सक्छ भन्ने प्यारामिटरका आधारमा टिकट दिएको, लिएको, करोडौँको लेनदेन भएको जस्ता घटनाहरू छर्लङ्गै आएको अवस्था छ। अब यसले तपाईँले भने जस्तै त्यो विकृति अवश्य पनि आएको छ। मान्छेले जहाँ अब इनपुट गर्छ त्यहाँबाट आउटपुट पनि खोज्छ र अब यसलाई मिनिमाइज गर्नको निमित्त सबैभन्दा पहिला त हाम्रो निर्वाचनको जुन पद्धति छ त्यो पद्धतिमा नै केही क्वेसनहरू उठेका छन्। जस्तो अब हामीले प्रत्यक्ष निर्वाचित पद्धति भनेर भन्यौँ, त्यसमा विकृति समानुपातिक पद्धतिबाट विकृतिहरू मिनिमाइज हुन सक्छन्। मान्छेलाई, व्यक्तिलाई नभएर पार्टीलाई भोट हाल्छ, त्यसले अब खर्च धेरै नहोला, मान्छेले व्यक्तिगत रूपमा खर्च गर्दैन भन्ने हामीले त्यो मूल्यका साथ त्यो पद्धतिलाई हामीहरूले अङ्गीकार गऱ्यौँ। एउटा पाटो त्यो पनि थियो, तर त्यसमा पनि विकृति देखियो। समानुपातिकमा करोडौँ डोनेट गर्ने मान्छेहरू, धेरै ठुलो उद्योग धन्दाका घराना व्यक्तिहरू चाहिँ अब राजनीतिक पार्टीहरूले लेनदेनका आधारमा समानुपातिकमा छिराउने पद्धति पनि देखियो। र यसका लागि एउटा मुख्य कुरा के हो जस्तो लाग्छ भने निर्वाचनको जुन कोड अफ कन्डक्ट छ, निर्वाचनसँग सम्बन्धित जुन ऐन कानुनहरू छन्, अहिले पनि एक्जिस्टिङ कानुनहरूमा पनि केही व्यवस्थाहरू छन्। मिनिमम खर्च यति गर्न पाउने, यति गाडी युज गर्न पाउने, यस्तो प्रकारको प्रचार शैली अवलम्बन गर्नुपर्ने केही मिनिमम कुराहरू छन्। तर यी कुराहरूलाई अमल गरिएको छैन, व्यवहारमा उतारिएको छैन। र यी कानुनहरू एकातिर कडा कानुन बनाउने कुरा पनि एउटा विषय रह्यो र भएका कानुनहरूलाई कडाइका साथ कार्यान्वयन गर्ने। कुन क्यान्डिडेटले अब तडक भडक गरेको छ, बढी मात्रामा मान्छेलाई पैसाबाट प्रभावित गर्न खोजेको छ आम मतदातालाई, यसको कडाइ गर्ने र यसलाई कडाइका साथ लागू गर्ने कुरा एकातिर रहन्छ। र दोस्रोतिर अब जुन निर्वाचन हुँदाखेरि हामी धेरै जसो देशहरूमा त्यो प्र्याक्टिस भएको देख्छौँ। निर्वाचनमा उम्मेदवार हुने बेलामा अब मान्छेले अब खर्च गरेको सम्पूर्ण खर्चहरूको लेखाजोखा, आय व्यय ट्रान्सपेरेन्ट रूपमा, पारदर्शी रूपमा सम्बन्धित निकायमा बुझाउनु पर्ने र त्यो भ्यालिड देखिएन भने ऊ जितेको उम्मेदवारलाई पनि जितेको म्यान्डेट मान्यता नदिने खालको प्र्याक्टिस भएको पनि देख्छौँ हामी केही देशहरूमा। र यसरी हामीले अहिले बनेका कानुनहरूलाई पनि प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र साथसाथै जुन खर्चहरू छ त्यो खर्चहरू
पारदर्शी बनाउने एउटा पद्धति मेकानिजमको विकास गर्न सक्यौँ भने केही मिनिमाइज हुन सक्छ जस्तो मलाई लाग्छ। अब कुरा गरौँ हाम्रो पालिकाभित्रको। हाम्रो सुदूरपश्चिमेली समाज चाहिँ एकदमै विभेदपूर्ण समाज पनि छ। यहाँ आफ्नै खालका संस्कृति कला संस्कृतिहरूमा धनी भए तापनि विभेदमा त्यति नै गरिब छौँ हामी। विभेद त्यति नै मात्रामा विभेदका पनि धनी छौँ। हाम्रो समाजमा गढेर रहेको जातीय विभेद महिलामाथिका विभेदहरू अन्त्य गर्नको लागि पालिकाले कस्तो भूमिका खेलेको छ के छ? त्यो हाम्रो सुदूरपश्चिमका केही परम्परा केही संस्कृतिहरू अत्यन्त अमूल्य पनि छन् र केही विकृतिहरू पनि छन्। जस्तो अब तपाईँले उठान गर्न खोजेको विषय अब महिलाहरूमाथि एक खालको डिस्क्रिमिनेसन गर्ने विभेद गर्ने त्यो प्रकारको प्रवृत्ति सुदूरपश्चिमको समाजमा पनि छ र अहिले मात्रात्मक रूपमा केही सुधार भएको अवस्था पनि छ। तर अहिले सम्पूर्ण कुरामा सुधार भएको छ भन्ने छैन र अहिले पनि हामी एउटा परिवारदेखि नै हामीहरूले मूल्याङ्कन गऱ्यौँ भने त्यही परिवारभित्र एउटा छोरा र एउटा छोरी जन्मिने बित्तिकै छोराप्रतिको दृष्टिकोण छोरीप्रतिको दृष्टिकोणमा भिन्नता हुने, छोरालाई अब स्याहार सुसारको पद्धति र छोरीलाई स्याहार सुसारको पद्धति फरक हुने, पढाउने स्कुल छोराका लागि छुट्टै हुने छोरीका लागि छुट्टै हुने। पहिला अब छोरीलाई नपढाउने नै थियो र अहिले अब प्रायः सबैले पढाउने, तर अलिक गुणस्तरीय शिक्षा छोरालाई दिन खोज्ने छोरीलाई चाहिँ सामान्य काम चलाऊ भन्ने ढङ्गको। र त्यस्तै गरिकन हरेक अब सामाजिक अपर्च्युनिटीहरूमा पनि सामाजिक अवसरहरूमा पनि महिलाहरूलाई अग्रसर गराउनु हुँदैन। महिलाहरूले अब घरकै अब चौघेराभित्र बस्नुपर्छ, चुलो चौकोको काम मात्रै गर्नुपर्छ, अब घाँस दाउराको काम मात्रै गर्नुपर्छ भन्ने ढङ्गको एउटा मनोविज्ञान व्याप्त छ र अहिले मात्रात्मक रूपमा त्यसमा केही अन्तर अवश्य पनि आएको छ र अझै पनि सुधार गर्नुपर्ने देखिन्छ। र हामीले यो क्षेत्रमा सुधार गर्नको लागि हामीले महिलाहरूलाई चाहे तपाईँहरूको विकास निर्माणका काममा होला, चाहे विद्यालयको व्यवस्थापन समितिहरू बनाउने सन्दर्भका कुराहरू होलान्, चाहे उनीहरूलाई आर्थिक क्षेत्रमा सहभागी बनाउने कुरा होला, चाहे विभिन्न प्रकारका घरेलु हिंसाका कुराहरू होलान्। घरेलु हिंसाका कुराहरूमा घरेलु हिंसा हुँदाहुँदै पनि दबिएर बस्ने, खुम्चिएर बस्ने, त्यसलाई एक्सपोज नगर्ने त्यस्ता खालका प्रवृत्तिहरू निरुत्साहित गर्नका निमित्त हामीहरूले महिलाहरूलाई एकातिर सचेतीकरणका अभियानहरू विभिन्न कार्यक्रमहरूका माध्यमद्वारा महिलाहरूलाई सचेत बनाउने र दोस्रोतिर पारिवारिक निर्णयदेखि लिएर सामाजिक निर्णयमा महिलाहरूको रोल भाइटल होस् भन्ने अभिप्रायले महिलाहरूलाई विभिन्न प्रकारका आयाममूलक अब तालिमहरू उहाँहरूलाई त्यस्ता प्रकारका अब सिपहरू हस्तान्तरण गर्नुको निमित्त ती कामहरूमा पनि सहभागी गराउने र त्यस्तै गरिकन अब महिलाहरूको अब विभिन्न यो छाउपडी लगायतका यी विषयहरूमा पनि स्कुलका माध्यमद्वारा विभिन्न प्रकारका सङ्घ संस्थाहरूका माध्यमद्वारा र हाम्रा फर्मल इन्फर्मल सङ्घ संस्थाहरूका माध्यमद्वारा चेतनाको सञ्चार गर्ने काम हामीले गरेका छौँ। दुहु गाउँपालिकाको कुरा गर्दाखेरि भौतिक पूर्वाधारको अवस्था कस्तो छ? कति प्रतिशत अझै बाँकी होला? भौतिक पूर्वाधारमा हामी प्रारम्भिक अवस्थामा थियौँ र हामीले स्थानीय तहमा निर्वाचित भइसकेपछि त्यस पछाडि हामीले भौतिक पूर्वाधारहरूमा मुख्य मेरुदण्ड यातायात नै हो र यातायात हाम्रो कच्ची सडक हाम्रो 5वटै वडालाई छुने गरेर अगाडि बढेको अवस्था थियो र हामीले टाढाका बस्तीहरू जुन मुख्य सडकसँग पहुँच नभएका बस्तीहरूमा हामीले सहायक सडकहरू पनि अगाडि बढाएको अवस्था थियो र त्यस्तै गरिकन पुल पुलेसाहरू, त्यस्तै पैदल मार्गहरू
त्यस्तै गरिकन विद्यालयका भवनहरू, स्वास्थ्य चौकीका संरचनाहरू, खानेपानी योजनाहरू, यी थुप्रै क्षेत्रमा हामीले यो 4 वर्षको अवधिमा थुप्रै कामहरू गरेको अवस्था छ। प्राय विद्यालयका हामी जाँदाखेरि अब यो विद्यालय हो कि घोडाको तबेला हो जस्तो पनि थिए विद्यालयहरू। अहिले प्राय सबै विद्यालयहरूमा, एकाध विद्यालय छुटेको हुनसक्छ, सबैमा हामीले पक्की भवनहरू निर्माण गरेका छौँ। त्यहाँ अब सेनिटेसनको निमित्त शौचालयको व्यवस्थापनदेखि लाइब्रेरी यी कुराहरूको व्यवस्थापन गरेका छौँ। त्यस्तै स्वास्थ्य चौकीहरूको हालत पनि त्यस्तै प्रकारको थियो। हामी जाँदाखेरि पूर्जा नभएको खाली भाडामा चलेका स्वास्थ्य चौकीहरू थिए। त्यहाँ हामीले जग्गाको व्यवस्थापन गरेर भवन बनाउने काम गऱ्यौँ, स्वास्थ्य इकाइहरू थप्यौँ। अहिले 10 सय अस्पतालको टेन्डर भएको अवस्था छ। र त्यस्तै खानेपानी योजनाहरू अब 14-15 किलोमिटर टाढाबाट मूलबाट हामीले खानेपानीका मूलहरूबाट पानी उपलब्ध गराएर पानीको हाहाकार हुने ठाउँमा ठुल्ठुला योजनाहरू सम्पन्न गरेका छौँ। र अहिले दुर्भाग्यवश यही 78 भाद्र 13 गते राति गएको बाढी पहिरोले विगतमा बनेका संरचनाहरू पनि र अहिले हामी निर्वाचित भइसकेपछि बनेका करिब अरबौँका संरचनाहरूको क्षति भएको छ, जसले गर्दाखेरि अहिले अझ हाम्रा अगाडि भौतिक पूर्वाधारहरू, भौतिक संरचनाहरूको पुनर्निर्माणको चुनौती पुनः थपिएको छ। जस्तो यो लगानी बारेमा चाहिँ अध्ययनै नगरिकन डोजर लगाइयो भन्ने पनि आरोपहरू आउँछ नि। अहिले यो बनाइएका संरचनाहरू त्यति दिगो नभइकन सामान्य पानीले पनि बगायो र करोडौँ चाहिँ अहिले खोलामा बग्यो। विकास गर्दाखेरि चाहिँ कहाँनिर कमी भयो जस्तो लाग्छ यस्तो खालको विकासमा? त्यो वातावरण मैत्री हुनुपर्छ विकास। त्यो विकास मात्रै दिगो हुनसक्छ, यो स्थापित मान्यता हो। र एउटा कुरा त के पनि रह्यो भने तपाईको हामी सङ्घीयतामा प्रवेश गऱ्यौँ र सङ्घीयतामा प्रवेश गरिसकेपछि हाम्रा अधिकार र कर्तव्यहरू संविधानले डिफाइन गरेको छ र जनताका सामान्य लगानीबाट समाधान हुने खालका समस्याहरू हल गर्ने जिम्मेवारी हाम्रो हो। र त्यो अलिकता मेजर प्रकारका पूर्वाधारहरू बनाउने, मेजर प्रकारको समस्याहरू समाधान गर्ने जिम्मेवारी प्रदेशको हो। र अझै राष्ट्रिय महत्त्वका, जिल्लाको महत्त्वका, प्रदेशको महत्त्वका प्रोजेक्टहरू ह्यान्डल गर्ने जिम्मेवारी सङ्घको हो। संविधानको स्पिरिटले त्यही भन्छ, तर त्यो रूपमा लागू भएन। मैले यहाँनिर एउटा उदाहरण दिन्छु। सङ्घ सरकारबाट मेरै पालिकामा 1 लाखको खानेपानी भनेर बजेट विनियोजन भएको छ। त्यो कति उपयुक्त हो? 1 लाखको खानेपानी त गाउँपालिकाले गर्न सक्छ नि। र मेरो गाउँपालिकामा मानौ कुनै एउटा बस्तीमा जाने सडक छ, त्यो सडक करोडौँ लगानीमा बन्ने अवस्था छ। त्यो गाउँपालिकाको क्षमताभन्दा बाहिरको छ। त्यो सडकमा न प्रदेशले लगानी गर्छ न सङ्घले लगानी गर्छ। स्थानीय तहलाई अब प्रेसर के भयो भने एकातिर जनताको प्रेसर, स्थानीय सरकार आयो, सिंहदरबार यहीँ आयो, हामीले बाटो पाएनौँ, घाटो पाएनौँ भन्यौँ र प्रदेशले पनि तपाईँहरूको त त्यहाँ स्थानीय सरकार आइसकेको छ, त्यहीँबाट गर्नुपर्छ, सिडिओ कार्यालयबाट पनि केही सामान्य राहत दिनु पऱ्यो भने त्यहीँबाट पाउँछ, सङ्घ सरकारले पनि त्यही फर्काइदिने। र एउटा यस्तो प्रेसर बन्यो स्थानीय तहहरूलाई। बाटो बनाउनु पनि स्थानीय तहले नै बाटो बनाउनु पर्ने, खानेपानी बनाउने पनि स्थानीय तहले नै गर्नुपर्ने, ठुल्ठुला कलेजहरू खोल्नुपर्ने पनि स्थानीय तहले नै गर्नुपर्ने। यो सबै प्रकारको गोलमटोल जुन जिम्मेवारी आयो र एक आपसमा स्वाभाविक रूपमा राजनीतिक नेतृत्व भएका कारणले एउटा छिमेकी गाउँपालिकामा सडक बन्यो भने स्वाभाविक प्रेसर अर्को पालिकामा पनि पर्ने भयो। र त्यो जिम्मेवारी प्रदेशले ल सडकहरू हामी बनाउँछौँ है, यति लागत बराबरका खानेपानीहरू तपाईँहरू बनाउनुहोस्, स्थानीय तहले बनाउनु, योभन्दा माथिका हामी बनाउँछौँ भनेर एउटा जसरी अधिकारको अब बाँडफाँड भएको छ, कर्तव्यको पनि त्यही ढङ्गको बाँडफाँड भएको र यसलाई व्यवस्थित रूपले वातावरणीय अध्ययन गरेर एउटा गुरु योजनाका साथ अगाडि बढ्ने अवस्था रहन्थ्यो भने यो अवस्था हुँदैन थियो।
तर यसमा स्थानीय तहहरूलाई एक खालको प्रेसर नगर्यो भने केही कामै गरेन स्थानीय तहले भन्ने ढङ्गको प्रेसर पनि बन्यो। यद्यपि त्यही प्रेसरमा हामीले पुरै गाउँ बस्तीहरू उजाड हुने ढङ्गले विकास गर्ने कुरा त त्यो ठिक कुरा नहोला। तर पनि यसमा खालि अहिले अब स्थानीय तहलाई मात्रै यसको दोषारोपण गर्ने मिडियाले पनि सरकारले पनि देखिन्छ। तर अब स्थानीय तहले गर्ने काम मात्रै स्थानीय तह गर, बाँकी सडक खन्ने काम हामी गर्छौँ, स्टडी गरेर गर्छौँ भनेर जिम्मा लग्ने काम त प्रदेश र केन्द्रले पनि गर्नुपर्थ्यो नि त। र त्यो अवस्था पनि हो। र मेरो पालिकाको बाढी पहिरोको हकमा कुरा गर्दाखेरि विज्ञ टोली आएर अध्ययन पनि गरेको छ र कुनै सडक निर्माणका कारणले कुनै पनि ठाउँमा एक ठाउँमा भत्किएको स्थिति होइन। र यो पूर्णतया अब अचानक भएको भीषण जुन वर्षा छ त्यही वर्षाका कारणले भएको छ। र अधिराज्यभरि अब यो डोजर मुभमेन्ट जुन चलेको छ त्यसले पनि धेरै ठुलो क्षति भएको कुरा यथार्थ हो। र यसमा दोषीको भागीदार खालि स्थानीय तहलाई बनाएर मात्रै ओबान बस्न सक्ने स्थिति छैन। मैले भने प्रदेशले लिनुपर्ने जिम्मेवारी प्रदेश, 1 लाखको योजना प्रदेशले दिन जरुरी छैन। 1 लाखको खानेपानी मर्मत हामी गर्छौँ, सङ्घले दिन जरुरी छैन। तर सडक बनाउने काम, ठुल्ठुला भवन संरचनाहरू जसको अब हामीहरूले यो के अरे सोइल टेस्टदेखि सबै कुराहरूको टेस्ट गरेर त्यसको सबै कुरा स्टडी गरेर गर्नुपर्ने कामहरू चाहिँ अब उहाँहरूले जिम्मा लग्यो भने त्यो व्यवस्थित पनि हुन्छ, जियो मैत्री पनि हुन्छ र स्थानीय तह एउटा विकासले प्लान्ड ढङ्गले अगाडि बढ्छ। यो गोलमटोल नहटेसम्म अहिले पनि यो डोजर आतङ्क चाहिँ मिनिमाइज होला जस्तो मलाई लाग्दैन। जस्तै यहाँले कुरा उठाइहाल्नुभयो प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय सरकार बिचको समन्वय, सहकार्य र सहअस्तित्व स्वीकारको कुराहरू गर्दाखेरि प्रदेश सरकार त्यति चाहिँ एक्टिभ छैन, प्रदेश सरकार आफ्नै कार्यकर्ताहरू पाल्नलाई मात्रै व्यस्त छ भन्ने खालको चाहिँ आरोप पनि लाग्छ। यहाँले त्यो महसुस गर्नुभएको छ? तपाईँले भनेको कुरा प्रदेश सरकारको औचित्यमाथि पनि अहिले सार्वजनिक रूपमा प्रश्न खडा भएको छ। र हाम्रो यताको प्र्याक्टिसको कुरा गर्दाखेरि तपाईँलाई पनि जानकारी होला, एउटा उपभोक्ता समिति 1 लाख 2 लाखको उपभोक्ता समिति गठन गर्नको लागि माननीयहरूले दस्तखत गरेर आफ्ना कार्यकर्ताहरूलाई उपभोक्ता समितिमा भ्यालिड गर्ने निर्देशिका समेत हाम्रो प्रदेश सरकारले पास गरेको कुरा सार्वजनिक भएको विषय छ। र योजनाहरू छनौट हुँदाखेरि अब गाउँपालिकाको योजना छनौट गर्ने एउटा प्रणाली छ, 7 वटा स्टेपहरू छन् जसलाई हामी सहभागितात्मक योजना छनौट प्रक्रिया भनेर भन्छौँ। हामी बस्ती स्तरबाट योजनाहरू कलेक्सन गर्छौँ, त्यो बस्तीबाट वडामा आउँछ, वडाबाट पालिकामा आउँछ, पालिकाको पनि थुप्रै समितिहरूमा डिस्कसन भएर अन्तिममा कार्यपालिकाबाट गाउँसभाबाट पारित हुन्छ। र हाम्रो बजेटको स्रोत अनुसार हामीले केही योजनाहरू आएका डिमान्डहरूमध्ये सिलेक्सन भएका योजनाहरूमध्ये स्रोत अनुसार काम गर्छौँ, बाँकी योजनाहरू हाम्रो क्युमा हुन्छ। र अब प्रदेश सरकार र सङ्घ सरकारले योजनामा लगानी गर्दाखेरि अब त्यही गाउँपालिकाले प्रोसेसबाट आएका योजनाहरू, जनताले डिमान्ड गरेका योजनाहरू कहिल्यै पनि माग गरेन। तपाईँले भने जस्तै कार्यकर्ताहरूलाई कसरी अब भरण पोषण गर्न सकिन्छ, राजनीतिक भोट ब्याङ्कलाई कसरी जोगाउन सकिन्छ भनेर कुनै एउटा वडामा कुनै एउटा कार्यकर्तालाई केन्द्रित गरेर कुनै खानेपानी दिएको छ, त्यो खानेपानीको आवश्यकता औचित्यता हो कि होइन छैन। त्यहाँ स्थानीय तहसँग कुनै प्रकारको न बजेट विनियोजनको बेलामा तपाईँलाई के योजना चाहियो भनेर मागेको छ, न अब योजना आइसकेपछि त्यसको कार्यान्वयन चरणमा गाउँपालिकासँग सरोकार छ। मेरो गाउँपालिकामा एउटा वार्ड नम्बर 5 को पाँसु भन्ने ठाउँमा हामीले गत वर्ष मात्रै आरबीडब्ल्युआरएमपी र हाम्रो साझेदारीमा 2 करोडको 142 वटा धाराहरू प्रत्येक घरमा घरमा धारा बनाएर हामीले खानेपानी योजना सम्पन्न गर्यौँ गत वर्ष मात्रै। र अब त्यही तुतु खानेपानी भन्ने हो, त्यही तुतु खानेपानीमा यस वर्ष प्रदेश सरकारले 20 लाख बजेट विनियोजन गरेको छ। त्यस्ता थुप्रै छन् घटनाहरू। अब बाढीले बगायो भनेर मैले तपाईँलाई जानकारी गराइहालेँ। र अब अहिले अब तटबन्धका योजनाहरू, सिँचाइका योजनाहरू करिब
तपाईँको 3000 मिटर हाइट होला मेरो मगराउँ भन्ने ठाउँ छ। त्यो ठाउँमा मान्छे 6 महिना खर्कको रूपमा बस्छन् र त्यहाँ 6 महिना चाहिँ बस्न लायक हुँदैन, हिउँ जम्छ। त्यहाँ हुने खेती भनेको आलु हो। त्यहाँ सिँचाइ योजना छ। जहाँ अब धान हुन्छ त्यो ठाउँमा सिँचाइ योजना छैन, किनभने एकान्त कुनामा गऱ्यो भने कसैले विरोध पनि गर्ने भएन, उपभोक्ता समिति बनाउन पनि सजिलो हुने भयो। तटबन्ध माथि हिमालको टुप्पामा तटबन्ध छ, तल मान्छेको अब नदीको बगरमा मान्छेको घर गइरहेछ, बस्ती गइरहेछ। यस्ता प्रकारका थुप्रै छन् र अब समन्वय सहकार्यको कुरामा सङ्घ सरकारको अलिकता केही क्षेत्रमा समन्वय सहकार्य छ, तर प्रदेश सरकारको चाहिँ समन्वय सहकार्य अहिले पनि यो बाढीको उसमा हाम्रो 11वटा पुलहरू, एउटा मोटरेबल सहित 11वटा पुलहरू बगाएको अवस्था थियो। हामी त्यहाँ गएर मुख्यमन्त्री, पूर्वाधार मन्त्री सबैलाई भेटेर त्यहाँ कागजपत्र दियौँ। त्यहाँबाट हिजो मात्रै एउटा सर्वे टिम आयो। सर्वे टिम आएर जहाँ हामीले टिबिएसयुबाट यो ट्रायल सस्पेन्सन ब्रिज डिभिजनकै यो एउटा शाखा हो, त्यहाँबाट हामीहरूले त्यसको डिपिआर बनाइसकेका छौँ। त्यो पुल अब कार्यान्वयनको चरणमा गइसकेका छ। त्यही पुल नाप्छु भनेर आए। ए साथीहरू, यो कहाँबाट हो, के हो तपाईँहरूको भन्दा नाइ प्रदेशको हो यो भनेर भने। अब केही छैन, अब कहाँ विकासको आवश्यकता हो, कहाँ औचित्यता हो, स्थानीय तहहरूको त्यहाँ उनीहरूको डिमान्ड के छ, यो कुरामा दोहोरो एउटा सञ्चार, दोहोरो एउटा कम्युनिकेसन कुनै पनि देखिएको छैन। त्यस कारणले पनि अहिले अब प्रदेश सरकार को एउटा ढुक्क अब के छ भने एउटा वडामा एउटा योजना सानो 5 लाखको योजना दियो भने पुग्यो उनीहरूलाई, त्यो पनि कार्यकर्ता केन्द्रित गरेर। अब स्थानीय तहको च्यालेन्ज के छ भने त्यो वडामा शिक्षा पनि हेर्नु पऱ्यो, स्वास्थ्य पनि हेर्नु पऱ्यो, विद्युत पनि हेर्नु पऱ्यो, बाटो पनि हेर्नु पऱ्यो, बिरामी परेकालाई औषधि उपचार पनि गर्नु पऱ्यो। र यसरी अहिले सम्पूर्ण प्रेसरहरू स्थानीय तहको टाउकोमा आएको छ र स्थानीय तहमा केही अब विकृति, विसङ्गतिहरू, केही नराम्रा कुराहरू पनि भएका होलान्। तर अहिले स्थानीय तह भएकै कारणले प्रदेश सरकार र सङ्घ सरकारलाई अत्यन्त हल्का भएको छ। जस्तो कोभिडकै कुरा गर्नुहोस्, कोभिडमा स्थानीय तहको भूमिका, प्रदेशको भूमिका र सङ्घको भूमिका सबैले छर्लङ्ग देखेको छ। त्यस्तै हरेक डिजास्टरमा त्यही अवस्था छ, हरेक कुरामा त्यही अवस्था छ। त्यसैले असल प्रभावकारी जुन संविधानले जुन परिकल्पना गरेको हाम्रो बिचको सहकार्य समन्वय छ, त्यो चाहिँ हुन सकेको अवस्था छ। अर्कोचोटि फेरि चुनावमा उठ्ने मन छ कि छैन, र उठ्न मन छ भनेपछि जनताहरूलाई के भन्न चाहनुहुन्छ? अब तपाईँले अब अत्यन्त सरल प्रश्न भने पनि भयो, जटिल प्रश्न भने भयो। र हामी अब राजनीतिमा जनताको मत जितेर जनताका लागि सेवा गर्न सकिन्छ भन्ने उद्देश्यका साथ राजनीतिमा प्रवेश गरेका हौँ र आम जनताको अमूल्य मतले एउटा भूमिकामा हामी पुग्यौँ र आम जनताले हाम्रो 4 वर्ष 5 वर्षको कार्यकालमा हामीले कति इमान्दारिता साथ काम गर्न सक्यौँ, जनताका सम्पूर्ण आकाङ्क्षाहरू स्वाभाविक रूपमा पुरा गर्न सकिँदैन, यो जनताले पनि बुझेकै विषय हो। र हामीले हाम्रो स्रोत र साधनलाई कति महत्तम ढङ्गले उपयोग गर्न सक्यौँ, त्यो जनताको मूल्याङ्कनको विषय छ। र निर्वाचनमा आम जनताका अगाडि यही भूमिकामा अथवा योभन्दा फरक भूमिकामा अवश्य पनि जाने इच्छा छ। र जनताले जे म्यान्डेट दिन्छन्, जनताले अब जिम्मेवारी दियो भने त्यो जिम्मेवारी सम्हाल्नको निमित्त पनि त्यो तत्परता, त्यो मानसिकताका साथ जान्छौँ। र जनताले विश्राम गर्नुहोस्, विश्रामको अर्थ त्यो भूमिकामा नजानुहोस् र अझ मेहनत गर्नुहोस् जनताका लागि भनेर भन्यो भने त्यसका लागि पनि तयारी मानसिकता रहेको छ। अध्यक्षको भूमिका चाहिँ एकदमै कस्तो प्रभावकारी ढङ्गले निभाए जस्तो लाग्छ, या अलिकति कमजोरी छ? यो सन्तुष्टि हुने विषय होइन, यो आफैमा यो स्पाइरल प्रोसेस हो। यो तपाईँको एउटा टुङ्गिने बित्तिकै हिजोसम्म कुनै ठाउँमा खानेपानी भयो भने विकास अब अरू केही पनि चाहिँदैन भन्ने थियो होला, आज त्यहाँ अर्का चुनौतीहरू थपिएका छन्। त्यस कारणले अब सबै कुराहरू पुरा भइसके, मैले अब गरेका कामहरू मैले राम राज्य नै गरेँ भन्ने दाबी मेरो छैन।
तर एउटा सन्तुष्टि चाहिँ के छ भने जनताका अगाडि जुन बाचा जुन कमिटमेन्टहरू गरिएका थिए, हामी राजनीतिमा हामी बेदाग बस्छौँ भ्रष्टाचारमा, त्यसलाई हामी यो पर्सेन्ट लिने कुराहरू, विभिन्न प्रक्रियामा घुमाएर पैसा खाने प्रवृत्तिहरू, त्यसको अन्त्य गर्छौँ भनेर भनेका थियौँ। त्यसमा हामी सफल भएका छौँ। शिक्षा, स्वास्थ्य, त्यस्तै कृषि, यी क्षेत्रमा हामीहरूले केही न केही एउटा ट्र्याक बनाउँछौँ, गोरेटो अगाडि बढाउँछौँ भनेका थियौँ। त्यसमा पनि केही महत्त्वपूर्ण कामहरू भएका छन्, त्यसमा पनि सन्तुष्टि छ। र अब अझै पनि थुप्रै काम गर्नुपर्ने अझ चुनौतीहरू थपिएका छन्। यसलाई आत्मसात गरेको अवस्था छ। हस्, यहाँलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद। हाम्रो प्रदेश राजधानीबाट यता आएर हाम्रो धारणाहरू, हाम्रो अवस्था, यसको बारेमा आम दर्शकहरूलाई, आम श्रोताहरूलाई केही हाम्रा विचार राख्ने शुभ अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।